दामी प्लेयर आएको छ यही साथीहरुले उत्कृष्ट प्लेयर सिङलाई धन्यवाद सन्जुहरू सेमी फाइनल प्रवेश गर्नुभएको छ है यस अगाडिको गेम हेर्न सक्नुहुन्छ है नमस्ते न्युज भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ पाँच तिन है पाङ तिन छ भने बादशाह ए पाङ पाँच छ भने बादशाह तिन सरी है कहिलेकाहीँ मुख चिप लिन्छ कि टच भयो यति बेला अङ्क बादशाहलाई नम्बर चार पाँच यता बढिया आएको छ मबाट यता नल्याउनु क्या धेरै यत्तिकै गर्नु क्या तपाईँले यत्तिकै ल ठिक छ ठिक छ प्रताप तातिएको छैन अलिकति प्रताप पहिलो सेटमा पाँच बराबर है पाङ हान भन्दै हुनुहुन्छ है त ल कसले पो हान्छन् त देउरेले हाने आउट छ पाँच पाङ छ भने बाछा पाँच छ पाँच यो पहिलो सेट अन्तिम क्वार्टर फाइनल खेल यति बेला अङ्क फेरि पनि पाङलाई सात पाँच यो गेम कति हो सर यो बेस्ट अफ थ्री हो क्वार्टर फाइनल अन्तिम क्वार्टर फाइनल खेल सेमी फाइनलमा देवपुर आर्थर र देवीस्थान पुगेको छ है अब यो गेम जसले जित्छ ऊ सेमी फाइनल प्रवेश गर्नेछ आठ छ यो पहिलो सेट अन्तिम क्वार्टर फाइनल हो हो यति बेला एकदमै टोपी ग्राफ झ्याप भएको छ नौ छ नाइन सिक्स यो पहिलो सेट अन्तिम क्वार्टर फाइनल ओहो निकै नै राम्रो बुम स्पार्क टिम क्याप्टेनबाट पास मौका आएको छ यति बेला पाङलाई मौका ओहो ओ एघार छ ए एकदम घामले दर्शकहरू पनि तात्नु भएको छ है हुटिङ सुटिङ केही छैन ओ हो लै त लै कसले पो हाल्लान् त ओ अत्यन्त राम्रो स्पाइक लै फेरि पनि मौका बाछालाई ओ हो ग्र्याप झ्याप बल नियन्त्रणमा ओ हो बाह्र छ लै साथीहरू बाह्र छ सात बाह्र है साथीहरू नम्बर सात बाह्र पहिलो सेट यसलाई भन्छ क्र्याप एकदमै उत्कृष्ट ब्लक गर्दै अङ्क बाछालाई आठ बाह्र यति बेला सर्भिसमा जर्सी नम्बर तिन हाम्रो जुरेली भाइ है
अत्यन्तै राम्रो स्पाइस पाङको तर्फबाट ओहो यसलाई हुन्छ होम स्पाइस म्याग्दी संजोग नमस्ते नमस्ते यहाँलाई पनि धेरै धेरै स्वागत छ है अस्बिन थापा मगर नमस्ते नमस्ते विष्णु तिमिसिना नमस्ते विष्णुजी नमस्ते यति बेला अङ्क पाङलाई पहिलो सेटमा 16-9 सात अङ्कले लिड गरिरहेको छ बाछालाई पाङले एकदम तातिरहेको छ है 22-15 है साथीहरू ओके अलोक श्रेष्ठ नमस्ते म्याग्दी कमेन्ट पनि पर्नु ओके ओके ल ल ल हुन्छ है म कमेन्ट भलिबल गेम हेर्दै मख छु है ल एकदमै उत्ति छ खेल रोशन सुवेदीलाई पनि स्वागत छ प्रदीप ए प्रवीण सुनालाई स्वागत छ सबैजनालाई स्वागत छ है यसपछिको खेल कुस्मा भर्सेस के मावी भन्ने छ है यहाँ सरस्वती मावी है साथीहरू सरस्वती मावी भर्सेस कुस्मा है आजको यो अन्तिम क्वार्टर फाइनल खेल पुरुषतर्फको अन्तिम खेल यो पछि गेम है महिलातर्फको खुल्ला महिलातर्फको भलिबल खेल हुनेछ है अत्यन्तै राम्रो टोपी ओराउँदै मिस्टर जुरेली सत्र 26 यो पहिलो सेट यसै गरी पहिलो सेट जित्न सफल पाङ पाङले जित्यो है पहिलो सेट अब हेरौँ दोस्रो सेटमा के हुन्छ है यसपछिको गेम सरस्वती मावी भर्सेस कुस्मा निलो बीच हुनेछ महिला त खुल्ला महिलातर्फको भलिबल छ टिम रहेको छ साथीहरू छ टिम यसपछि महिलातर्फको खेलहरू हुनेछ पुरुषतर्फको अन्तिम क्वार्टर फाइनल खेल आजको अन्तिम खेल पहिलो सेट जित्न सफल पाङ अब हेरौँ दोस्रो सेटमा के हुन्छ त ल अब तात्ने छन् है साथीहरू अघि तिमीहरूकोमा 500 पुगेको थियो 400-500 भयो ल है दोस्रो सेट सुरु भयो है साथीहरू पहिलो सेट जित्न सफल पाङ सेतो जर्सीमा हुनुहुन्छ भने रातो जर्सीमा हुनुहुन्छ बादशाह त्यहाँबाट टक्लक्कै देखिन्छ सबै है अब पाङ पहिलो सेटमा तातेको थियो अब हेरौँ दोस्रो सेटमा बादशाह तात्छन् कि तात्दैनन् है त राम्रो
लय बाछाले दोस्रो सेटमा पहिलो अङ्क ल्याउन सफल भएको छ। नम्बर 10 दोस्रो सेट 21 बाछालाई बाछा 1 रन 0 काम शून्य। राम्रो स्पार्क दक्षिण नम्बर 5 बाछालाई बाछा 2 रहेको छ भने 5-0 2-0 नम्बर 5 काम 1 रन सुरी बादशाह 3 नम्बर 1-3 दोस्रो सेट है। पहिलो सेट पाङले जितेको छ है। बल अत्यन्तै राम्रो स्पार्क यति बेला पाङले अङ्क थपेको छ। दुई चार पाल्पा के भयो भन्नुभएको छ। पाल्पा भोलि 8 गेम हुन्छ है साथीहरू। आज हुँदैन, सबैजना नमस्ते न्युजमा जोडिनु। दिल शेरचन नमस्ते नमस्ते, यहाँलाई पनि स्वागत छ है। पाल्पामा आज गेम भएन, भोलि 8 हुने जानकारी पाएको छु है साथीहरू। दिल शेरचन धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। ल पाल्पामा गेम आज नहुने नहुने भन्ने जानकारी पाएको छु है साथीहरू। सबैजना नमस्ते न्युज हेरेर बस्नु होला है। पर्वतबाट यो लाइभ प्रसारण भइरहेको छ, पर्वत जिल्ला मोदी गाउँपालिका यो डिम्बुवाबाट है। जिल्ला भलिबल सङ्घ पर्वतद्वारा आयोजित 155,555 पुरस्कार राशि रहेको छ है। प्रथम प्राइज बल जालीमा जसको फाइदा पाङलाई। प्रेम थापालाई पनि धेरै धेरै स्वागत अनि नमस्कार, थ्याङ्क यू सो मच यहाँलाई पनि है। मगरजी नमस्ते नमस्ते। यति बेला अन्तिम क्वार्टर फाइनल खेल चलिरहेको छ। एउटा खेलाडीलाई के भयो के भयो म त यहाँ कमेन्ट पढ्दै थिएँ देखिनँ। है एकजना खेलाडी ढल्नु भएको छ है ग्राउन्डमा। ओए बाबु फुच्चे बाबु, छाता ओरेर अगाडि जान पाइएन है। लाइभ हुँदैछ यसो है। छ चार पहिलो सेट पनि पाङले जितेको छ, अङ्क 6-4 यो दोस्रो सेट है। 6-4 यसलाई भन्छ टोपी ख्याप्पै, एकदम सुस्ते भालेकोलाई नि एकदम माथिबाट ख्याप्प अलग्क टोपी है। प्रदीप शर्मा मलाई पनि स्वागत छ है। ऱ्याप झ्याप भएको थियो बल नियन्त्रणमा। ओहो पाङलाई फेरि पनि अङ्क नम्बर
आठ कति भयो के हो के रे अब आठ चार प्लेयर सेक्रेटरी भाइ बादशाह फाइभ इन सेभेन आउट ल कमेन्टको लागि धेरै धेरै धन्यवाद मदन पाँच सय अफिसियल मदनजी धेरै धेरै धन्यवाद है जानकारीको लागि पाल्पामा भोलि आठ बजेबाट मात्र गेम हुने कुरो छ है साथीहरू सबैजनालाई जानकारी गराउँछु ब्लक आउट हुनुपुग्यो नम्बर भाइ अङ्क छ आठ बादशाह छ भने पाङ आठ पहिलो सेट पनि पाङले जितेको छ है साथीहरू रातो जर्सीमा बादशाह सेतो जर्सीमा पाङ ओहो बुम प्रताप सात नौ ओहो प्रताप उत्कृष्ट प्रताप ओहो है राम्रो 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 मिस्टर सुई लगातार एघार सात यो अन्तिम क्वार्टर फाइनल खेल र आजको अन्तिम खेल कुन ठाउँ हो भन्नु भएको छ यो डिम्बुवा है पर्वतको डिम्बुवा गण्डकीको टिम आएको छ कि छैन भन्नुभएको छ गण्डकीको टिम आएको छैन गण्डकीको प्लेयरहरू आउनुभएको छ है गण्डकीको टिम पुलिसको टिम आर्मीको टिम अब तिस गतेदेखि लामो चौरमा हेर्नु होला है साथीहरू त्यसको लागि चुस्त लाइक गर्नु होला र बेल आइकन नजिकैको बेल आइकनलाई पनि टुच्च छोइदिनु होला है र हजुरलाई हेर्नको लागि सजिलो हुनेछ नेटवर्क सुन पुग्यो रोस नम्बर चारदेखि नम्बर पाङलाई पाङ चौध रहेको छ नि दोस्रो सेटमा चौध नौ पहिलो सेट पाङले जितेको छ है ओहो ओ किस्ट स्पार्क जर्सी नम्बर पाँच ओइ वाह ग्राउन्डमा ढल्नु भएको खेला ठिक गरेर अहिले स्पार्क कुन सेट हो यो दोस्रो सेट है अन्तिम क्वार्टर फाइनल खेल यो गेम जसले जित्छ ऊ देवपुरसँग लड्ने छन् है गण्डकी प्रदेशका प्लेयरहरूसँग लड्नुपर्ने छ है सन्तोष राणा र विजय आउनुभएको छ गर्ल्सको कुरा यो यसपछिको सरस्वती मावी भर्सेस कुष्मा बीच हुनेछ खुल्ला महिला बाह्र चौध भेट्यो है भेट्यो ल बादशाह पनि तातेको छ है साथीहरू यति बेला ओहो जबरजस्त स्पाइक ओहो है त लै लै ल ओहो मौका आएको छ बादशाहलाई फेरि पनि हान्यो हान्यो ओहो ब्लक
ल राम्रो ब्लेसिङ मौका आएको छ पाङलाई राम्रो स्पाइक फेरि पनि एकदमै राम्रो बाचा तिरेर रहेछ भने पाङ 14 पाल्पाबाट आउन एक दिन लाग्छ भन्नुहुन्छ हजुर हजुर एक दिनै त लाग्दैन अब छ सात घन्टा लाग्छ है ओहो ल हेर बादशाह तात्यो है तात्यो 14 बराबर दोस्रो सेटमा ल बादशाह तातेका छन् है साथीहरू यति बेला यति बेला पाङलाई अङ्क 15-14 15-14 यो अन्तिम क्वार्टर फाइनल खेल यो गेम जसले जित्छ ऊ देवपुरसँग भिड्नु पर्नेछ सेमी फाइनलमा लगातार तीन अङ्क ल्याउनु सफल पाङ हान्टो यसलाई भन्छ यति बेला सर्भिसमा जर्सी नम्बर 1 पाङको तर्फबाट फेरि पनि 18-14 बादशाहलाई पाङ 15-18 है 15-18 उत्कृष्ट बुम स्पाइक जर्सी नम्बर 4 19-15 है 200 लाइकको अपेक्षा गरेको छु है फेरि के भयो बोलायो त्यही भाइलाई हो बिचरा उसलाई यो गर्मीले नखप्दो रहेछ कि कृष्ण छेत्री नमस्ते ए नमस्ते पहिलो सेट कसले जित्यो पाङले जितेको छ है पहिलो सेट पाङले जितेको छ भने दोस्रो सेटमा पनि पाङ अगाडि बढिरहेको छ यता हेर्नु यता हजुर है है ग्राउन्डमा ढल्नु भएको खेलाडी फेरि ढल्नु भएको छ है साथीहरू उहाँलाई खै के भइरहेको छ कुन्नि ल यो फुर्सदको बेलामा सुस्छ लाइक पनि ठकाउँ है साथीहरू युवराज थापा एमके बाजे खोइ भन्नुभएको छ घरतिरै हुनुहुन्छ ए घरतिर टिकटक चलाउँदै हुनुहुन्छ टिकटक लाइभमा जोडिनु होला है एमके ब्रोको ल ल सुरु भयो है सुरु भयो नम्बर पाङलाई नै पाङ 20-1 बादशाह 15-15 एमके बाजे पाल्पातिर हुनुहुन्छ कसले भन्यो खै थाहा भएन है छेत्री सरोज खै जान नि सक्नुभयो होला खै जानुभयो के गर्नुभयो कुनै जानु भएन होला
नंबर पांगला ने पांगे इक्कीस रख बादशाह पंद्रह एक्काईस पंद्रह ये दोसों सेट में पहले सेट में पांगले जिते यो दोसों सेट में एक्काईस पंद्रह लादशाह तात्न पे हो राम्रो राम्रो निकै राम्रो खतरा रहेछ नि खेलाडी ए ओके जानकारीको लागि धेरै धेरै धन्यवाद सरोज छेत्री एमके बाजे भनेपछि पाल्पा पुग्नु भएको छ नत्र आज लाइभ दिनुहुन्थ्यो होला आज गेम नभएको हुनाले अब भोलि आठ बजे एमके बाजेको लाइभमा सबैजना जोडिनु होला है साथीहरू पाल्पाको लाइभ हेर्नको लागि एमके बाजे युट्युब च्यानल पनि जानुभएको छ ए उहाँको च्यानलमा पनि हेर्न सक्नुहुन्छ है त तर म त जाने सम्भवै भएन यहाँदेखि अब यहाँको गेम छोड्नु भएन प्राइज कति छ भन्नुभएको छ प्राइज पाल्पामा भन्दा यहाँ धेरै छ ए 1,55,555 प्रथम प्राइज दोस्रो 77,770 तेस्रो 35,000 सान्तोना 15 ल है पाङ विजय भएको छ पाङ भर्सेस देवपुर भोलि सेमी फाइनल हुनेछ है आजको पुरुषतर्फको सबै खेलहरू सकिसकेको छ अब महिलातर्फको खेलहरू हुनेछ है खुल्ला महिला भलिबल प्रतियोगिता पनि हुनेछ है त कुन ठाउँ हो पर्वत है पर्वत डिम्ब एकछिन टाइम लाग्छ खाजा खाएर आए हुन्छ सरहरू हो हुन्छ नि अब केटीको खुल्ला महिला भलिबल प्रतियोगिता 2080 झन् केटीको गेम पो खतरा होला जस्तो छ खुल्ला हो ए आर्मी पुलिस क्लबको त्यस्तो त आएन सबै आइसक्यो छ टिम छ खुल्ला महिला भलिबल प्रतियोगिताको छ टिम रहेको छ है साथीहरू अब सुरु हुनेछ है उहाँहरूको र आज चारवटा गेम सकिसकेको छ क्वार्टर फाइनलहरू फाइनलमा प्रवेश गर्न सफल देवीस्थान देवपुर आर्थर पाङ अरू सबै टिम आउट भइसक्नु भएको छ है 16 टिममा अब बाँकी जम्मा 4 टिम रहेको छ है त